सर्वप्रथम पुराण के हो त भन्ने बारे भन्नुपर्दा पुराण सृष्टि, प्रलय, मनवन्तर, ऋषिवंश, राजवंश, तीजवंशमा जन्मेका विशिष्ट व्यक्तिहरूको चरित्र वर्णन गरिएको एउटा विशिष्ट वाङ्मय नै पुराण हो। वैराग्य जगाउने, आत्मचिन्तनतिर उन्मुख गराउने, श्रुति स्मृतिको अनुकूलको मार्ग देखाउने ग्रन्थको रूपमा पुराणको निरूपण गरिएको र पुराणको महत्त्व हुने गर्छ। विशेष गरी वेद र स्मृति शास्त्रमा पहुँच नपुगेकाहरूलाई सो विषयको विशिष्ट ज्ञानका लागि पनि पुराणको बहुतै महत्त्व भएको हुनाले पुराणलाई अर्वाचीन वेद अथवा वेदकै अङ्ग अथवा वेदाङ्ग पनि भनिएको पाइन्छ। त्यसैले पुराण यावत रूपमा हेर्दा प्राचीन अब विभिन्न यी वंशानुगत क्रमको एउटा विशिष्ट अभिव्यक्तिका रूपमा पुराण पाउने गर्छौँ। श्रद्धालुहरूलाई धर्म, अर्थ, काम, मोक्ष र वैराग्यका कुराहरू पनि सम्पूर्ण ख्यात विख्यात गराउने भएको हुनाले यो पुराणलाई एउटा आख्यान विधाको सबैभन्दा उच्च कोटिको अभिव्यक्ति विधाका रूपमा पनि मान्ने गरिन्छ। त्यसैले श्रुति स्मृतिमा नपरेका कुराहरू र तिनमा पहुँच नपुग्नेहरूको लागि पनि यो पुराण उपयोगी भएको हुनाले पुराणलाई 18 पुराणका रूपमा विहित गरिएको हामी पाउने गर्छौँ। त ती 18 पुराणको बेली विस्तार गर्नुपर्दा सर्वप्रथम अब हामीले विष्णु पुराण, नारायण पुराण, भागवत पुराण, गरुड पुराण, पद्म पुराण, यसै गरी ब्रह्मा पुराण, वराह पुराण, ब्राह्मण पुराण, वर्मवर्तेय पुराण, मार्कण्डेय पुराण, वैश्य पुराण, प्रचण्ड पुराण, मत्स्य पुराण, कुमार पुराण, लिङ्ग पुराण, शिव पुराण, स्कन्द पुराण, अग्नि पुराण भनेर 18 पुराणलाई प्रख्यापित गरिएको पाइन्छ। यसलाई भनिएको श्रीमद् भागवतको 12 स्कन्दको 13औं अध्यायमा पुराणको निरूपण गर्दा श्लोक नै पाइन्छ। जस्तै अष्टादश पुराणानि पुराणाद्या प्रचक्षते ब्राह्मं पाद्मं वैष्णवं च शैवं भागवतं तथान्यं नारदीयं च मार्कण्डेयं च सप्तमं आग्नेयमष्टमं चैव भविष्यं नवमं स्मृतं दशमं वर्मवैवर्त लैङ्गमेकादशं स्मृतं वाराहं द्वादशं चैव स्कन्दं चात्र त्रयोदशं चतुर्दशं वामनं च कौर्मं पञ्चदशं स्मृतं मास्यं च गरुडं ब्रह्माण्डं च ततः परम। यसरी भनौं यी पुराणहरूको उल्लेख पाउँछौँ। अर्थात् ब्रह्म पुराण, पद्म पुराण, विष्णु पुराण, शिव पुराण, श्रीमद् भागवत पुराण, नारद पुराण, मार्कण्डेय पुराण, अग्नि पुराण, भविष्य पुराण, वर्म वैवर्त पुराण, लिङ्ग पुराण, वराह पुराण, स्कन्द पुराण, वामन पुराण, कूर्म पुराण, मत्स्य पुराण, गरुड पुराण, ब्रह्माण्ड पुराण भनेर यी 18 पुराणलाई महत्त्वका साथ यो आख्यान विधाका उच्च कोटिका वैदिक वाङ्मय अथवा श्रुत वाङ्मयका सारका रूपमा पनि हामी लिने गरेका। धर्म मूल रूप भन्ने 2062 प्रकाशित पुस्तकले तिनका उपपुराणहरूको पनि वृहद स्वरूप देखाएको छ। ती उपपुराण हुन्
आत्मपुराण, आदित्य पुराण, आदि पुराण, एकाम्र पुराण, कपिल पुराण, कल्की पुराण, कलिका पुराण, गणेश पुराण, गर्ग संहिता, दत्त पुराण, देवी पुराण, भार्गव पुराण, मल्ल पुराण, महाभागवत पुराण, युग पुराण, वासुकी पुराण, विष्णु धर्म पुराण, विष्णु धर्मोत्तर पुराण, विष्णु रहस्य पुराण, शिव धर्म पुराण, शिव पुराण, शिव रहस्य पुराण, शाम्ब पुराण, सूर्य पुराण, सौर पुराण, हरिवंश पुराण भनेर यसरी भनिएको पाइन्छ। त शिव पुराण भने महापुराणकै कोटीमा लगिएको धेरै जस्तो स्थानमा पाइएकै कारणले यो कतै लघु पुराणका रूपमा पनि भन्ने गरिन्छ, कतै महापुराणका रूपमा पनि मान्ने गरिन्छ। यस्तै देवी भागवतलाई पनि कतै कतै अब महापुराण नै भनेर भनिएको पाइन्छ। त कहीँ देवी पुराणलाई स्कन्द पुराणकै एउटा महात्म्यको रूपमा अथवा भनौँ मार्कण्डेय पुराणको एक भाग, स्कन्द होइन, मार्कण्डेय पुराणको एक भागका रूपमा देवी पुराणलाई मान्ने गरिन्छ, जो सदैव हामी नवहा भन्ने गर्छौँ। नवरात्रि दुर्गा सप्तशती देवीको पूजाका लागि हामी यो मार्कण्डेय पुराण अन्तर्गतको एक शाखा हो भनिएको हुनाले यसलाई उपपुराणभित्र पनि राखिएको पाउँछौँ। र एवं रीतले यी पुराणको मुख्य सार, मुख्य स्रोत हेर्दा अब शुक्र सागर अनुसार ब्रह्म पुराणको 14,000 श्लोक, पद्म पुराणको 55,000 श्लोक, विष्णु पुराणको 23,000 श्लोक, शिव पुराणको 24,000 श्लोक, श्रीमद् भागवत पुराणको 18,000 श्लोक, नारद पुराणको 25,000 श्लोक, मार्कण्डेय पुराणको 9,000 श्लोक, अग्नि पुराणको 15,000 श्लोक, भविष्य पुराणको 14,500 श्लोक, ब्रह्म वैवर्त पुराणको 18,000 श्लोक, लिंग पुराणको 11,000 श्लोक, वराह पुराणको 24,000 श्लोक, स्कंद पुराणको 81,100 श्लोक, वामन पुराणको 10,000 श्लोक, कूर्म पुराणको 17,000 श्लोक, मत्स्य पुराणको 14,000 श्लोक, गरुड़ पुराणको 19,000 श्लोक, ब्रह्माण्ड पुराणको 12,000 श्लोक, 18 पुराणका श्लोकहरू यस किसिमले विहित भएका हामी पाउने गर्दछौँ। यी विभिन्न पुराणहरूको वस्तु स्थितिलाई निहाल्दा सर्वप्रथम हामी अग्नि पुराणलाई लिने गर्दछौँ। महर्षिद्वारा स्थापित मान्यता र अग्निका सम्बन्धमा यसमा चर्चा आएको हुनाले यसलाई अग्नि पुराण भनिएको हो। यसमा व्यापक ज्ञान, शिव महिमा, दशावतार, सृष्टि महिमा, मन्त्र शास्त्र, वास्तुशास्त्र, भूगोल, राजनीति, दुर्ग, धनुर्वेद, आयुर्वेद, छन्द शास्त्र, अलङ्कार शास्त्र, व्याकरण, कोश जम्मै विवेच्य विषयहरू यसमा रहने गर्छन्। यसको पारायण गर्ने 5 अथवा 6 दिन भित्रै पारायण गर्ने विधि रहेको छ। र अग्नि पुराण के भन्दाखेरि साहित्यमा पनि विशाल ज्ञान भण्डारका रूपमा अग्नि पुराणबाट केही झिकेर विवेच्य विषय बनाइएका छन्। लोकोपयोगिताका लागि यस पुराणको महत्व छ। यसमा परा अपरा विद्याको वर्णन पनि खुब गरिएको पाइन्छ। महाभारतका सबै पर्वहरूको संक्षिप्त कथा, रामायणको संक्षिप्त कथा, मत्स्य कुर्म आदि अवतारहरूको कथा, सृष्टि वर्णन,
दीक्षा विधि, वास्तु पूजा, विभिन्न देवताहरूका मन्त्र आदि अनेक उपयोगी विषयहरूका अत्यन्त सुन्दर कथासार र कथन उपकथनहरू भेटिने गर्छन्। यसरी हामी अग्नि पुराणलाई विस्तारित रूपमा पाउने गर्छौं र अहिले पाइएका अग्नि पुराणका विभिन्न स्रोतहरूलाई केलाउँदा या संस्करणहरूलाई धेरै बहुअर्थी बनाएर हेर्दा 11,475 श्लोक छन् र 383 अध्याय छन् र ज्यादै विस्तारित रूपमा यसलाई अग्रगमन गरिएको छ। तर नारद पुराणको अनुसार भने यसमा 15,000 श्लोक तथा मत्स्य पुराण अनुसार 16,000 श्लोक संग्रह छ भनेर भनिएको छ। अग्नि पुराणमा पुराणहरूका 5 लक्षणहरू अथवा वर्ण्य विषयहरू पाइने गर्छन्। जस्तै ती सर्ग, प्रतिसर्ग, वंश, मन्वन्तर, वंशानुचरितको सम्पूर्ण विवरण र सबै विषयहरूको उल्लेख्य आधार अग्नि पुराणमा पाइने गर्छ। एवं रीतले गर्दै जाँदा यसमा पाइने गर्छ। प्राचीन शस्त्र अस्त्रहरूको परिचालन, सैनिक शिक्षा पद्धतिको विवेचन पनि यसमा केही भएको प्रमाणिक कुराहरू पनि हामी पाउने गर्दछौँ। यस लगायतका आयुर्वेदको पनि विशिष्ट वर्णन, धन्वन्तरी चिकित्सा शास्त्र र चिकित्सा पद्धतिको पनि उपाख्यान पाइन्छ। छन्द शास्त्र, अलङ्कार शास्त्र, व्याकरण, कोश विषयको विवरण पनि अग्नि पुराणमा पाइने गर्छ। त अग्नि पुराणको अग्निदेवलाई ईशान कल्पको वर्णन महर्षि वशिष्ठबाट गरिएको छ। त 15,000 श्लोक छन् भनिएकोमा यसमा मत अब कसैले थोरै कम देखाएका छन् भने विशेष गरेर 15,000 श्लोक नै यसमा विवेच्य छन्। पहिले पुराण विषयक प्रश्न छन्, अवतारहरूको कथा पनि छन्, सृष्टिको विवरण पनि छ, विष्णु पूजाको वृत्तान्त पनि छ। त्यसपछि अग्नि कार्य, मन्त्र, मुद्रादि लक्षण, सर्वदीक्षा, अभिषेक सम्पूर्ण कुराको निरूपण छ। मण्डलको लक्षण अनि कुशामापार्जन, पवित्रारोपण विधि, देवालय निर्माण विधि, शालिग्रामको पूजा, मूर्तिहरूको लोकहरूको पनि रचना, ज्योतिष चक्रको निरूपण, ज्योतिष शास्त्र लगायत युद्ध, जयार्णव, षट्कर्म मन्त्र, यन्त्र, औषधि समूह, कुब्जिका आदिको पूजा पनि पाइने गरिन्छ। प्रकारान्तरले हेर्दा यी विभिन्न न्यास गरिएका विषयवस्तुहरू, कोटी होमहरू, विधिहरू, मन्वन्तरहरू, निरूपण भएका ब्रह्मवर्चस विद्याहरू, आश्रमहरू, धर्म श्राद्धका विधि, यज्ञ, श्रौत्र स्मार्त, गर्भ प्रायश्चित वर्णन, तिथि व्रत आदि वर्णन, वर व्रतको कथन, नक्षत्र व्रत विधिको प्रतिपादन, मासिक व्रतको निर्देशन, उत्तम दीपदान विधि, नव व्यूह पूजन, नरक निरूपण, व्रतहरू र दानहरूको विधि, नाडी चक्रको संक्षिप्त विवरण, अब उत्तम विधि, गायत्रीका अर्थको निर्देशन, लिङ्गोस्त्र, राज्याभिषेकका मन्त्र, राजाहरूका धार्मिक कृत्य, स्वप्न सम्बन्धी विचार अध्ययन, शकुन आदि निरूपण, मण्डल आदि निर्देशन, रत्न दीक्षा विधि, रामोक्त नैतिक वर्णन, रत्नहरूका लाक्षणिक विधि, धातुर्विद्या, व्यवहार दर्शन, दैवासुर संग्रामका कथाहरू, आयुर्वेदले गरेका
जीवन्त पारेका निर्देशनहरू र औषधि मूल्यहरू, गज आदिको चिकित्सा, एकदम तिनको शान्ति, गो चिकित्सा, मनुष्यादि चिकित्सा, नाना प्रकारका पूजा पद्धति, शान्ति छन्द शास्त्र, साहित्य, एकाक्षर वर्णन आदि, कोश, प्रलयको लक्षण, शारीरिक वेदान्तको निरूपण, नरक वर्णन, योग शास्त्र, ब्रह्मज्ञान तथा पुराण श्रवणको फल बताइएको छ। यो त भयो अब पहिलो हाम्रो अग्नि पुराणको महिमा। त्यसपछि श्रीमद् भागवत महापुराण जो छ, श्रीमद् भागवत महापुराणलाई हामी श्लोक संख्या 18,000 श्लोक संख्या छन्। सबैभन्दा यो बढी पाठ वाचन गरिने विद्याको रूपमा मानिन्छ। यसको प्रमुख वर्ण्य विषय भनेको भक्ति योग हो। भक्तिबाट नै कलियुगमा मुक्ति पाइन्छ भनेर अन्य सबै पुराणको निचोडलाई यो महापुराणले दिएको छ। पूर्वीय वाङ्मयको यो मुकुट हो, वाङ्मयहरूकै मुकुट हो भनेर श्रीमद् भागवत महापुराणलाई लिएको छ। यसका लेखक वेदव्यास हुन् र वक्ता बालयोगी सुखदेव स्वामी हुन् भने श्रोता यसका राजा परीक्षित हुन् र यसलाई 12 स्कन्धमा विभक्त गरिएको छ। प्रथम स्कन्धमा भक्ति, ज्ञान, वैराग्यको वर्णन छ भने द्वितीय स्कन्धमा ब्रह्माण्डको उत्पत्ति छ। तृतीय स्कन्धमा उद्धवद्वारा श्रीकृष्णको बाल चरित्रको प्रख्यापन छ र चतुर्थ स्कन्धमा ध्रुव एवं पृथु चरित्रलाई विस्तारित गरिएको पाइन्छ। पंचम स्कन्धमा समुद्र, पर्वत, नदी, पाताल, नरक आदिको स्थिति र अवस्था पंचम स्कन्धमा बहुवर्णित छ। यस्तै षड स्कन्धमा या षष्ठम स्कन्धमा देवता, मनुष्य, पशु, पक्षी आदि जन्मेका कथा वस्तुहरू छन्। सप्तम स्कन्धमा हिरण्यकश्यप, हिरण्याक्ष र प्रहलादको कथा विद्यमान छ। यस्तै गरी अष्टम स्कन्धमा गजेन्द्र मोक्षलाई त्यो उसबाट मुक्ति दिलाएको कथावस्तु छ र आठौं स्कन्धमा गजेन्द्र मोक्ष, मनवन्तर र वामन अवतारको कथावस्तु छ। नवम स्कन्धमा राजवंश वर्णन र श्रीरामको आदर्श पुरुषोत्तम भगवत रूपको कथावस्तु छ। दशम स्कन्धमा श्रीकृष्ण लीला वर्णन बहुविस्तारित छ। एकादश स्कन्धमा यदुवंश संहारको ठुलो एउटा उपाख्यान छ र यसरी संहार वर्णन र अध्यात्म दर्शन पनि यसमा रहने गएको पाइन्छ। द्वादश स्कन्धमा आएर विभिन्न युग, प्रलय, भगवानका एकदम सामिप्य भएका अंग उपाङ्गहरूको वर्णन र आनुष्ठानिक क्रियाकलाप भएको हुनाले यसलाई 7 दिनमा आनुष्ठानिक समय 7 दिनको सप्ताह भनेर भनिन्छ। भगवान कृष्णको महिमा वर्णन र भक्ति कथा भएको हुनाले यस पुराणलाई भक्ति आन्दोलनको एउटा पहिलो पराकाष्ठा युग प्रणेता ग्रन्थ या वाङ्मय भनेर पनि हामी यो भक्ति युगकै सेरोफेरोमा भएको पाउने गर्छौं। अब एवं रीतले यो 18 पुराण मध्येको एउटा प्रमुख
अथवा भागवतम पानीय पुराण पनि भन्ने गरिन्छ। यसको बढ्ने विषय भनिहाल्यौँ माथि नै भक्ति योग हो, जसमा सबैलाई कृष्णको देवत्वको स्वकीय स्वरूपको चित्र चित्रित छ, स्वकीय स्वरूपको महात्म्य चित्रित छ। यसमा रसभावको पनि साह्रै भक्तिवादी पराकाष्ठा अनुसार रसभाव उत्पन्न गराइएको छ। परम्परागत रूपमा वेद व्यासले रचेकै हुनाले व्यासको दमौली व्यास गुफा अथवा पश्चिम नेपालको तनहुँ जिल्लामा जन्मिएका वेदले श्रुति भावमा रहेको वेदको सारलाई समेत लिखित रूपमा उतारेको हुनाले यसलाई वेदाङ्ग भनेर पनि भनिएको पाइन्छ। भगवान शुकदेवद्वारा महाराज परीक्षितलाई सुनाइएको भक्ति मार्गको वर्णन यसमा बडो विचारणीय रूपले बहुवर्णित भएको पाइन्छ। प्रत्येक श्लोकमा श्रीकृष्ण प्रतिको आध्यात्मिक प्रेम को सुगन्ध यसमा सुगन्धित छ। साधन ज्ञानको सिद्धहस्त भक्ति सिद्धि, भक्ति मर्यादा मार्ग, अनुग्रह मार्ग, द्वैत अद्वैत मार्ग, समुन्नय मार्ग, प्रेरणादायी विधि उपन्दछन्। प्रथम स्कन्धमा नै सबै अवतारहरूको सारांश वर्णन पाइन्छ र जो भागवत आनुष्ठानिक विषयवस्तु लौकिक भए पनि यसले विश्वव्यापी ब्रह्माण्डीकृत सार लिइसकेको हुनाले यसलाई पुराणको पनि महात्म्य पुराण भन्ने गरिएको पाइन्छ। अब अर्को आयो भविष्य पुराण। भविष्य पुराणको पनि अब मानक संज्ञा कहीँ कतै थोर धेरै तलमाथि गरिए पनि भविष्य पुराणमा पनि 14,500 श्लोकहरू छन् र भविष्यमा हुने कली धर्मका विषयमा व्यापक वर्णन त छँदैछ। स्त्री पुरुषका विभिन्न लाक्षणिक स्वरूप भावहरूलाई पनि यसमा समेटिएको छ। समय वस्तु आदिको ज्ञान र तिनीहरूको परिवर्तनमुखी कुराहरू पनि यसमा आइपरेका हुन्छन्। पुराण पारायणको दृष्टिले हेर्दा यसलाई वातावरणीय पुराण पनि भन्दा फरक नपर्ला, किनभने यसको अनुष्ठानिक समय पनि 8 अथवा 9 दिनको रहने गर्छ। यो विशुद्ध महात्म्ययुक्त वातावरण बनाउन अति सुगम तरिकाले हामी यसलाई आख्यान गर्ने गर्छौं। 7 अथवा 9 दिनमा छुट्याउनु पर्ने भएको हुनाले यसको विषय वस्तु र वर्णन शैलीका दृष्टिले हेर्दा अत्यन्त उच्च कोटि छ। धर्म, सदाचार, नीति, उपदेश आदि जस्ता आख्यान पनि छन्। तीर्थव्रत, दान आदि इत्यादि, ज्योतिष, आयुर्वेदको पनि अद्भुत संग्रह यसमा कायम गरिएको छ। बेताल विक्रम संवादका रूपमा पनि कथा प्रबन्धन भएको छ। यसमा पनि विस्तृत वर्णनका वर्णनीय अवर्णनीय विषय वस्तु पनि समावेश भएका छन्। भविष्य पुराणमा भविष्यमा हुने घटनाको बेली विस्तार भएको हुनाले यो सबैभन्दा धेरै विश्वव्यापक भइसकेको पुराण हो भनेर महर्षि वेदव्यासले पुराण ग्रन्थमै सबै कुरा उल्लेख गरिदिएका छन्। यहाँसम्म कि यसको यो पुराण भारतवर्षमा र नेपाल भारततिर
वर्तमान समयमा अत्यधिक इतिहासको आधार मानेर पण्डितहरू ज्यादै उत्साही भएर पाठ प्रवचन गर्छन्। यसका प्रतिसर्ग पर्वका तृतीय तथा चतुर्थ खण्डमा इतिहासकै सामग्री विद्यमान छ। इतिहास लेखकहरूले प्राय यसै पुराणबाट, भविष्य पुराणबाट नै आफ्नो ऐतिहासिक मान्यता कायम गरेका छन्। मध्यकालीन हर्षवर्धन आदि हिन्दू राजाहरू र अलाउद्दिन, मुहम्मद तुगलक, तैमुर लङ्ग, बाबर, अकबर जस्ताको पनि ऐतिहासिक विषयवस्तु यसमा निर्णित छ। यसका मध्यम पर्वमा समस्त कर्मकाण्डको पनि वर्णित सार छ। व्रत, दान, समय सीमा र विस्तारित कर्महरू, वर्णन हुन नसकेका धर्मशास्त्रीय नीति तर्कहरू तथा स्वतन्त्र व्रतहरूको हेमाद्री पूजन, व्रत कल्पद्रुम, व्रत रत्नाकर, व्रतराज आदि परवर्ती व्रतबारे पनि यो भनौँ भविष्य पुराणमा सबै उल्लेखित भएको हुनाले कति ठुलो वातावरणीय प्रदूषणलाई हटाउन पनि विभिन्न इहलौकिक पारलौकिक कुरालाई पनि प्रख्यापन गर्न यो पुराण महती सारवत छ। त्यसैले गर्दा भविष्य पुराणलाई सबैले अलौकिक पुराणको रूपमा मान्ने गर्दछन्। त्यस पछाडि तेस्रो आयो ब्रह्मपुराण। त्यसमा 10,000 श्लोक संख्या विद्यमान छन्। सृष्टि रहस्य एवं ब्रह्म प्रतिपादन यस पुराणको मूल विषय हो। यसमा विशेष गरी पृथ्वी राजाको चरित्र र सूर्य एवं चन्द्र वंशको वर्णन बेसी पाइने गर्छ। श्रीकृष्ण चरित्र पनि यसमा समाहित छ। चिरञ्जीवी ती सप्त चिरञ्जीवी मार्कण्डेय मुनिको चरित्र पनि यसमा बरदस्त रूपले देखाइएको छ। तीर्थको महात्म्य एवं भक्तिपरक आख्यानहरूको पनि यसमा सार संग्रह भेटिन्छ। यस पुराणलाई ब्रह्म लोकको सर्वोपरि व्यवस्थित पुराणको रूपमा यसलाई पाउने गर्दछन्। र यसका अतिरिक्त प्रथम स्थानमा रहेको यो ब्रह्म पुराण ब्रह्म विद्या बारे पनि केन्द्रित छ। सृष्टिको उत्पत्ति पनि यसमा केन्द्रित छ र सूर्य चन्द्र वंशीहरूको पनि वर्णन यसमा केन्द्रित छ। कृष्ण चरित्रको पनि एकदम औत्सर्गिक रूप पाइने गर्दछ। एवं रीतले विभिन्न भगवान श्रीकृष्णको ब्रह्म रूपलाई पनि यसले देखाएको छ। सृष्टिका आदि विभिन्न स्वरूपहरू र सृष्टिका आदिकालीन विचारहरूको पनि भरथेग उपयोग भएको पाइन्छ। कलियुगको वर्णन पनि कति 4,32,000 युग धान्न सक्ने कलियुगले विभिन्न विकृतिहरू मात्र पैदा गर्छ। त्यसले गर्दा प्रकृति पनि नाशवान रूप लिने गर्छन् भन्ने कुरा यसमा बहुवर्णित पनि छ। र ब्रह्मका ज्ञानकै कारणले गर्दा यी महान मुनि ऋषिहरूले संसारलाई उज्यालो दिएका हुन् भनेर पनि यसलाई मानिन्छ। व्यास मुनिले सर्वप्रथम यसलाई लेखेको हुनाले 10,000 श्लोक पुरातन सुरुमै भएका हुन्। यसरी नैमिषारण्य रूपमा जो व्यास शिष्य सुत मुनिले यो पुराण समाहित गरेर जो यी ऋषिहरूलाई ऋषि वृन्दलाई जुन सुनाएका थिए,
हामी यसैको सार सत्यनारायण पूजा पनि हामी मान्ने गर्दछौँ। सृष्टि, मनुष्य, देव देवता, प्राणी, पृथ्वी, भूगोल, नरक, स्वर्ग, मन्दिर तथा यिनै तीर्थ वस्तुको तीर्थाटन वस्तुहरूको पनि यसमा लीला छ। शिव पार्वती विवाह पनि यसमा उल्लेख छ। कृष्ण लीला पनि विशेष रूपले देखाइएको छ। विष्णु अवतार, वामन अवतारलाई पनि यसमा देखाइएको छ। विष्णु पूजन कसरी गर्ने, वर्णाश्रम 4वटा वर्णाश्रम धर्म कसरी पालना गर्ने, ब्रह्मचर्य, गृहस्थी, वानप्रस्थ, सन्यास, यी आश्रमको पनि अभिव्यक्ति छ। श्राद्ध कर्म कति फलदायी के छ भन्ने कुरा पनि यसमा सविस्तार उल्लेख गरिएको पाउँछौँ। 246 वटा अध्याय छन् यसमा ब्रह्म पुराणमा। अब श्लोक संख्या भनिहाल्यौं 10,000 छ। लोमहर्षण सुतजी एवं शौनक ऋषिहरूको संवादका माध्यमले यसको कथावस्तु अगाडि बढेको छ। प्राचीन कालमा ब्रह्माले दक्ष प्रजापतिलाई सुनाएका कथन उपकथन पनि यसमा उल्लेख छन्। यसको कथासार हेर्नुपर्दा यो सबैभन्दा पूर्व भनिएको धर्म अर्थ काम मोक्षलाई प्रदान गर्ने एउटा मोक्ष कैवल्यदायक ग्रन्थको रूपमा मानिन्छ। आख्यान, देवता, दानव, प्रजापतिको उत्पत्ति सबै यसै पुराणमा उल्लेख छ। लोकेश्वर भगवान सूर्यको पुण्यमय वंशको वर्णन पनि यही छ। महापातकहरूको नाश कसरी गर्ने र तिनीहरूलाई मोक्ष कसरी दिलाउने भन्ने पनि यसैमा नै छ। भगवान रामचन्द्रको अवतारको कथा पनि यसैमा छ। सूर्य वंशको स्तुति कथा र पार्वतीजीको जन्म कथा पनि यही उल्लेख छ। दक्ष प्रजापतिको कथा र एकाम्रक क्षेत्रको वर्णन पनि यही भित्र छ। पुरुषोत्तम क्षेत्रको विस्तारित वर्णन पनि, कृष्ण चरित्रको विस्तारित वर्णन पनि यसैमा लेखिएको पाइन्छ। यमलोकको विवरण र यमलोकको वर्णन, पितृहरूको श्राद्ध, उनले पाउने पिण्डपानीको गतिविधि, त्यसको विवरण पनि यसैमा वर्णित छ। वर्ण र आश्रमहरूको विवेचन पनि यसैमा छ। योगहरूको निरूपण, सांख्य योग आदि इत्यादि सम्पूर्ण कुरा ब्रह्मवादकै नामले दिग्दर्शित गराइएको छ र सबैभन्दा वस्तुनिष्ठ पुराण भएकै कारणले यस पुराणलाई 2 भागमा बाँडिएको छ। ब्रह्माण्ड पुराण 12,100 श्लोकहरू छन्। यसको प्रतिपाद्य मूल विषय पनि विश्व ब्रह्माण्डको सृष्टि कर्मलाई नै देखाउनु छ। यसको आनुष्ठानिक समय, ब्रह्माण्ड पुराणको आनुष्ठानिक समय 5 या 7 दिन रहने गर्छ र यसमा ललित सहस्र नाम पनि उल्लेख गरिएको पाइन्छ। ब्रह्माण्डको वर्णन गर्ने वायुले व्यासजीलाई दिएका 12,000 श्लोकको पुराणमा विश्वको पौराणिक भूगोल, विश्वको खगोल, आध्यात्म, रामायण आदि विषय अवस्थित छन्। हिन्दू संस्कृतिको स्वाभाविक स्पष्ट रूपरेखा, वैदिक साहित्यको सर्वाङ्गीण विकास, पुराणहरूबाट पाइने आनन्द र वेदहरूलाई निरूपित गर्ने एउटा शास्त्र शाख यो ब्रह्माण्ड पुराण मानिन्छ। वास्तवमा वेद पनि आफ्नो विषय व्याख्याका लागि पुराणमाथि नै आश्रित छन् भनेर यो वेदोक्त दिशा पनि यही ब्रह्माण्ड पुराण माध्यमबाट चलेको छ भन्ने भनाइ छ। अब यसको कथावस्तु हेर्नुपर्दा पूर्व भागमा
कर्तव्यको उपदेश, नैमिषारण्यको आख्यान, हिरण्यगर्भको उत्पत्ति, लोक रचना भएको प्रकरण जम्मै वर्णित छ। द्वितीय भागमा कल्प तथा समस्त मन्वन्तरहरूको द्वितीय भागमा मन्वन्तरहरूको पनि वर्णन पाइन्छ। लोक ज्ञान मानुषी सृष्टि कथन, रुद्र सृष्टि वर्णन, महादेव विभूति, ऋषि अग्नि विजयको सद्भाव वर्णन सहित प्रियव्रत वंशको वर्णन, पृथ्वीको विस्तार र यो भरतर सबको वर्णनको पनि हामी यहाँ आख्यान पाउने गर्छौँ। जम्बूद्वीपे भरतखण्डे भनेर जम्बूद्वीपको 7 द्वीपहरूको परिचय पनि यहाँ पाइने गरिन्छ। जस्तो भोर भुवस्व आदि माथिका लोकहरूको वर्णन पनि, ग्रहहरूको गतिको विश्लेषण पनि, आदि अन्त्य व्यूहको कथन पनि, देवग्रहानुभूति कीर्तन, भगवान शिवको नीलकण्ठ स्वरूप कसरी भयो, महादेवजीको वैभव, अमावस्याको वर्णन, युगत्व निरूपण, यज्ञ प्रवर्तन, अन्तिम 2 युगहरूको कार्य, युगका अनुसार प्रजाको लक्षण कसरी अगाडि बढ्छ, ऋषि पर्व वर्णन कुन रीतिले हुन्छ, वेदव्यासले स्वयम्भुव रूप लिएर मन्वन्तरको निरूपण कसरी गरे भन्ने छ। यसरी पृथ्वी दोहन गर्ने कसरी, चाक्षु स्वरूप वर्तमान स्वरूपको जीवन्त वर्णन पनि पाइने गर्छ। मध्य भागका सप्त ऋषिहरूको वर्णन र प्रजापति वंशको निरूपण, त्यसबाट देवता आदिको उत्पत्ति, त्यसपछि विजय अभिलाषा मरुदगणको उत्पत्ति, कश्यप सन्तानहरूको वर्णन, ऋषि वंश निरूपण, पितृकल्पको कथन, श्राद्ध कल्पको कथन, वैवस्वत मनुको उत्पत्ति, उनको सृष्टि, मनुपुत्रहरूको वंश, गान्धर्व निरूपण, इक्ष्वाकु वंशको वर्णन, रजिका अद्भुत चरित्र, ययाति चरित्र, यदुवंशी निरूपण, कार्तवीर्यार्जुन चरित्र, परशुराम चरित, विष्णु वंशको वर्णन, सगरको उत्पत्ति, भार्गवको चरित्र वर्णन, कार्तवीर्यार्जुन सम्बन्धी कथा, भार्गव कथा, शुक्राचार्य कृत इन्द्रको पवित्र स्तोत्र, देवासुर संग्रामको कथा, विष्णु महात्म्य, बलि वंश निरूपण, कलियुगमा राजाहरूको चरित्र, कलियुगमा कस्तो किसिमको हुनेछ। यसपछि उत्तर पूर्व भागमा छन् भने उत्तर भागमा चौथो उपसंहार पदमा वैवस्वत मन्वन्तरको कथा लेखिएको छ। पहिला संक्षेपमा भनिएको, त्यसपछि विस्तारित निरूपण गरिएको छ। भविष्यमा हुने मनुहरूको कथा पनि बताइएको छ। विपरीत कर्महरूबाट प्राप्त हुने नरकका 7 नरकका विवरण पनि यहाँ उल्लेख छन्। शिवधाम बारे पनि वर्णन छ। सत्य निरूपण र गुणहरूको निरूपण गर्ने बारे पनि, त्रिविध गतिको निरूपण पनि यसमा भेटिने गर्छ। त्यसैले अन्वय तथा व्यतिरेक दृष्टिद्वारा अनिर्देश्य एवं अतर्के परब्रह्म परमात्माको स्वरूपको प्रतिपादन। यो ज्यादै महती ख्यापित विषय भएकै कारणले हामीले यस प्रख्यापनलाई हामीले सदैव अगाडि बढाउनु पर्छ। त्यसपछि आउँछ ब्रह्मवर्त पुराण। ब्रह्मवर्त पुराण ब्रह्माको उत्पत्ति, यसको अब श्लोक संख्या हामीले 18,000 भनिसक्यौं। ब्रह्माजीको उत्पत्ति एवं ब्रह्माजीको उमेर अनुसार
मनुष्यहरूको लय, ब्रह्माले अवतार लिएका विशेष क्षेत्रहरूको वर्णन, मानव कल्याणार्थ ब्रह्माले किन उत्पत्ति गरे यसको मूल सार पनि ब्रह्मवर्त पुराणमा पाइने गर्दछ। र प्रतिपाद्य विषय यसको कति दिन लगाउने भन्दाखेरि पुराण 7 या 9 दिनमा यसको आनुष्ठानिक समय मान्ने गरिन्छ। ब्रह्मवर्त पुराण वेद मार्गकै सदृश पुराण हो। वेद मार्गकै यथार्थ अवलोकित पुराण हो। यसमा भगवान श्रीकृष्णका लीलाहरू विस्तृत वर्णन भएका छन्। श्री राधाको यो गोकुल लीला पनि अत्यन्तै महत्त्वपूर्ण छ। अवतार लीलाका सुन्दर विवेचन पनि राधा र श्रीकृष्णका अवतार र अरू देवी देवताहरूका अवतार लीला पनि बडो वैचित्र्य ढङ्गले विहित गरिएको पाइन्छ। यिनीहरूको महिमा, यिनीहरूको एकरूपता र यिनमा बहुत मानवेतर गुणहरू भएका स्थिति अवस्थाहरू, रहन सहनहरू प्रतिपादित भएका हुन्छन्। यस पुराणमा 4 खण्ड छन्। पहिलो ब्रह्मखण्ड हो, दोस्रो प्रकृति खण्ड हो, तेस्रो श्रीकृष्ण जन्म खण्ड हो, चौथो गणेश खण्ड हो। यी 4 खण्डहरूले यो पुराण 18,000 श्लोकमा पूर्ण गरिएको छ। यो वैष्णव पुराण हो। यसमा पुराणमा कृष्णलाई नै प्रमुख इष्टदेव मानिएको छ। उनकै को भनिएको छ। ब्रह्म वैवर्तक शब्दको अर्थ हो ब्रह्मको विवर्त, अर्थात् ब्रह्मको रूपान्तरित रूप, ब्रह्मको रूपान्तरित स्वरूपलाई जनाउँछ। ब्रह्मको रूपान्तरण र राशि प्रकृति हो। प्रकृतिका विविध परिणाम स्वरूप नै पृथ्वी, जल, तेज, वायु, आकाश यी पञ्चमहाभूतहरू र प्रकृतिको सान्निध्य भएर जीव जन्मिन्छ भन्ने कुराहरू पनि यसमा वर्णित छन्। ब्रह्म वैवर्त पुराणमा प्राप्त सम्पूर्ण कुराहरू हेर्नु पर्दा प्रकृतिका भिन्न भिन्न परिणाम अनुसार भिन्न भिन्न मानवीय उपजीव्य हुने गर्छन्। र ब्रह्मवर्त पुराणमा कृष्णलाई नै परब्रह्म भनिएको छ, जसको इच्छाले जन्म जन्मान्तर सृष्टिको यावत स्वरूप प्राप्त छ। र भागवत पुराण भन्दा धेरै भिन्न रूपले लेखिएको यो सृष्टि वर्णन साहित्यिक पाराको र सात्विक रूपले वर्णित छ। र ब्रह्मवर्त पुराणको वर्णन श्रृङ्गारिक तथा कहीँ कहीँ प्राञ्जल शैलीमा पनि व्यक्त गरिएको पनि पाइन्छ। सृष्टिको मूल श्रीकृष्णलाई नै बताइएको पाउँछु। विस्तारित कथालाई हेर्नु पर्दा व्यासजीले नै ब्रह्म वैवर्त पुराणका 4 भाग गरेका छन्। ब्रह्मखण्ड, प्रकृति खण्ड, गणेश खण्ड, श्रीकृष्ण खण्ड। यी चारमा 218 अध्याय छन्। यो 18,000 श्लोकको एकदम विशद कथावस्तु मान्ने गरिन्छ। यस विश्वमा असंख्य ब्रह्माण्ड विद्यमान छन्, तर ब्रह्माण्डको आफ्नै वस्तु स्थिति अवस्था छ। प्रत्येक विष्णु, ब्रह्मा, महेशले आफ्नो खण्डलाई यी तीनै लोक, त्रिलोक 14 भुवनलाई चलाएका छन्। यी 7 ब्रह्माण्ड भन्दा पनि माथि स्थिति गोलोकमा भगवान श्रीकृष्ण निवास गरेका छन्। सृष्टि निर्माण उपरान्त उनले अर्ध आफ्नो अङ्गबाट
आधा भागलाई आधा भागबाट राधा प्रकट गराएको छ। ब्रह्मा विष्णु नारायण धर्म महेश प्रकृतिको उत्पत्ति गरेको बताइन्छ। नारायणकै जन्म कृष्णको दायाँ अङ्गबाट र पञ्चमुखी शिवको जन्म कृष्णको वाम पार्श्व भागबाट भएको हो भनेर यसमा शिवको उत्पत्ति पनि कृष्णकै वाम पार्श्व भागबाट देखाइएको छ। नाभिबाट ब्रह्मालाई उत्पत्ति भएको देखाइएको छ। वक्षस्थलबाट धर्म उत्पत्ति भएको देखाइएको छ। वाम पार्श्वबाट पुनः लक्ष्मी उत्पत्ति भएको देखाइएको छ। मुखबाट सरस्वती उत्पन्न भएको देखाइएको छ। विभिन्न अङ्गहरूबाट एवं रीतले दुर्गा, सरस्वती, कामदेव, रति, अग्नि, वरुण, वायु आदि देवताहरूको आविर्भाव भएको हो भन्ने पनि सुस्पष्ट जानकारी दिइएको छ। यस पुराणका 4 खण्डमाथि भनिहाल्यौं। ब्रह्मखण्डमा भगवान श्रीकृष्णको चरित्रकै लीला भएको हुनाले यी 4 खण्ड उनकै उपकल्प हुन् भनेर ब्रह्मकल्पको चरित्रको वर्णन छ। साथै तत्त्वज्ञानको पनि यसमा वर्णन पाइन्छ र अर्धनारीश्वर रूपमा पनि राधाको आविर्भाव कहिले श्रीकृष्णकै अङ्गसँग जोडिने, कहिले श्रीकृष्णको अङ्गबाट फरक भएर प्रेम मूर्ति स्वरूपमा रहने राधिकाको चरित्र पनि त्यो किसिमको देखाएको छ। यस रीतिले हेर्दा प्रकृति खण्ड देवीहरूको विभिन्न चरित्रको विशेषता देखाइएको छ र विभिन्न देवीका आविर्भाव र उनका शक्तिहरू, उनका पीठहरू सुविस्तारित भएको प्रकृति खण्डमा पाइन्छ। अनि पञ्चदेवी रूप प्रकृतिका वर्णनबाट नै भगवान श्रीकृष्णले सुरु गरे भन्ने छ। यी 5 रूप यस दुर्गा, महालक्ष्मी, सरस्वती, गायत्री, सावित्री यी छन् भनेर 5 खण्ड देखाइएका छन्। त्यसपछि तेस्रो खण्ड गणपति खण्ड छ। गणेशजीको जन्मको विस्तारित चर्चा र पुण्डेक व्रतको महिमा, विष्णुकृत गणेशजीको स्तवन, दक्षाश्चरी विद्या, दुर्गा कवचको वर्णन, गणेशको एकदन्त भएको कथा तथा परशुरामजीको उत्पत्ति पनि, भगवान परशुरामजीको उत्पत्ति पनि यस किसिमले दिव्य विशारद स्वरूपलाई यो गणपति खण्डमा देखाइएको छ। अब चौथो श्रीकृष्ण खण्ड आफ्नै विषयमा जन्म खण्डमा भगवानको जन्म, उनले रचाएका विभिन्न श्रृङ्गारिक लीला र चरित्रहरू। अब बचपनका ती नागहरूबाट जोगिएका नागहरूलाई अभिमानवश समाप्त पारेका अन्तिम राजकेन्द्र वृन्दावनको विस्तारित वर्णन पनि पाइन्छ। भागवतमा वर्णन भए झैं श्रीकृष्ण लीलाको कहीँ उत्पत्ति र कहीँ अवसान पनि झण्डै झण्डै मिल्दोजुल्दो छ। यसै खण्डमा उनका वास्तव्यहरू, द्रव्यहरू, आनुष्ठानिक कृतिहरू, सूची सत्य सावित्रीहरू पनि उनकै अङ्ग हुन् भनेर यस खण्डमा देखाइएको छ। यो उनले आफ्ना मित्र सुदामालाई पनि विभिन्न हास्यलयमा लिएर सुदामालाई पनि मुक्ति दिलाएको पटकथा, चित्रकथा पनि वर्णन गरिएको पाउँछौँ। र त्यस पछाडि गरुड पुराण आउँछ। यो 19,000 श्लोकको एउटा पुण्य प्रदाता, मुक्ति प्रदाता पुराण मान्ने गरिन्छ र गरुड श्रोताको रूपमा र नारायण वक्ताको रूपमा यहाँ
अवलम्बित छन् र सर्ग वर्णन, देवार्चन, तीर्थ वर्णन, भुवन वृत्तान्त, मनवन्तर वृत्तान्त, वर्ण धर्म काम क्रिया, मृत्यु वर्णन, स्वास्थ्य विज्ञान, अष्टाङ्ग योग, आयुर्वेद, विविध शास्त्र, वेदाङ्ग आदिका बारेमा पनि विशद व्याख्या पाइन्छ। यसलाई पनि आनुष्ठानिक समय दिनुपर्दा 7 या 9 दिनमा पूर्ण गर्ने प्रावधान छ। गरुड पुराण वैष्णव सम्प्रदायसँग बढी सम्बन्धित भएको हुनाले सनातन धर्ममा मृत्युपछि सद्गति प्राप्त हुन्छ। यो गरुड पुराण लगाउनाले भनेर यस किसिमले भनिएको छ। सनातन हिन्दू धर्मावलम्बीहरूले मृत्युपछि गरुड पुराण श्रवणको प्रावधान यहाँ कसरी गरे भन्ने पुराणका अधिष्ठाता भगवान विष्णु स्वयं उपस्थित। यो पुराण वैष्णव हिन्दू धर्मावलम्बीसँग सम्बन्धित भएकै कारणले मृत्युपछि सद्गति प्राप्त गर्ने हेतुले यस पुराणलाई सुनाइने गरिन्छ। माथि भनिए झैं 7 अथवा 9 दिनमा समाप्त पारिने यो पुराणका अधिष्ठाता भगवान विष्णु स्वयं भएकै कारणले गर्दा उनका शिष्य या वाहक गरुडलाई यो अनुष्ठानिक कृत्य र यसभित्र रहेका सदाचार, यसभित्र रहेका भक्ति ज्ञान वैराग्य र विभिन्न निष्काम फलको महिमा, शुभ कर्म प्रवृत्त हुने गतिविधि सम्पूर्ण कुराका मनुदेखि सृष्टि स्थिति उत्पत्ति ध्रुव चरित्र वराह आदिको कथा यसमा समावेश छ। त्यस उपरान्त सूर्य चन्द्र ग्रह मन्त्र, शिव पार्वती मन्त्र, इन्द्रासित सम्बन्धित मन्त्र, सरस्वतीका मन्त्र, 9 शक्तिका विषय विस्तारसित बताइएको पाइन्छ। यस पुराणमा श्राद्ध, तर्पण, मुक्तिको उपाय तथा जीवन गतिको विस्तृत वर्णन पनि हुने गरेको हामी पाउँछौँ। 19,000 श्लोक भएको यस समयमा कुल 7,000 श्लोक मात्र उपलब्ध भएको हुनाले हाललाई कति भन्दाखेरि विभिन्न भागमा पहिलो र दोस्रो भाग भनेर पहिलो भाग विष्णु भक्ति र उपासनाको उल्लेख छ त मृत्यु उपरान्त तथा गरुड पुराण श्रवणको प्रावधान छ। दोस्रो भागमा प्रेत कल्पका विस्तारित वर्णन पछि विभिन्न नरकमा भएकै पाउँछौँ र यसरी कथा एवं वर्ण्य विषय यसको हेर्दा महर्षि कश्यपका पुत्र पक्षीराज गरुडलाई भगवान विष्णुले अनेक किसिमका प्रश्न गर्ने क्रममा स्वयं उत्तर दिँदै भन्नुहुन्छ। विभिन्न यमलोक यात्रा प्राप्तिको लागि आफ्ना कर्मले जो पापी अथवा दुर्गति प्राप्त गरेर तर्न नसक्ने अवस्थाका हुन्छन् तिनलाई त्यस समयमा भगवानले के भन्दाखेरि यो पुराण विशेष रूपको छ। यसका माध्यमले ऊ बैतरणी सागर पार गर्न सक्छ र यो पुराण मुख्यतः वैष्णव मुक्ति पुराण भएको हुनाले ब्रह्माजीले महर्षि वेदव्यासलाई यो पुराण सम्बन्धी मुख्य कुराहरू बताइएको हुनाले यसलाई
गारुडी विद्या पनि भन्ने गरिएको पाइन्छ। तत्पश्चात यस पुराणमा सबभन्दा पहिलो आरम्भ गर्ने प्रश्न जो गरुडबाट भएको छ, सूर्य आदिको पूजा, त्यसपछि पूजाको विधि, दीक्षा विधि, श्रद्धा पूजा, नवव्यूह पूजा विधि, वैष्णव पञ्जर, योगाध्याय, विष्णु सहस्रनाम कीर्तन, विष्णु ध्यान, सूर्य पूजा, महामृत्युञ्जय पूजा, माला मन्त्र, शिवार्च गोपाल पूजा, त्रैलोक्य मोहन, श्रीधर पूजा, विष्णु अर्चा, पंचतत्व अर्चा, चक्रार्चा, देव पूजा, न्यास आदि अनिवार्य चाहिन्छ भनेर भनिएको छ। सन्ध्या उपासना, दुर्गार्चन, सूर्यार्चन, महेश्वर पूजा, पवित्रोपण पूजन, मूर्ति ध्यान, वास्तुमान प्रसाद लक्षण, सर्वदेव प्रतिष्ठा, पृथक पूजा विधि, अष्टांग योग, दान धर्म, प्रायश्चित्त विधि, दीपेश्वर, नरको वर्णन, सूर्य व्यूह, ज्योतिष, सामुद्रिक शास्त्र, स्वर ज्ञान, नूतन रत्न परीक्षा, तीर्थ महात्म्य, गया धाम महात्म्य, मनवंतर वर्णन, पितृक उपाख्यान, वर्ण धर्म, द्रव्य शुद्धि, समर्पण, श्राद्ध कर्म, विनायक पूजा, ग्रह यज्ञ, आश्रम, जनना शौच, प्रेत शुद्धि, नीति शास्त्र, व्रतको उल्लेख भएका पाइन्छन्। त यी जो भनौं त्यहाँ विभिन्न किसिमका नरकहरू जो छन्, ती नरक उद्धारको लागि यो गरुड पुराण अनिवार्य लगाउनु पर्छ र यसै किसिमले बताइनु पर्छ भनेर गरुडलाई भगवान विष्णुले आफ्नो विराट रूप धारण गरेर बताउन पुग्नुहुन्छ। यो त भयो गरुड पुराणको छोटो सार। त्यसपछि हरिवंश पुराण आउँछ। यो हरिवंश पुराण पनि यसलाई 18 महापुराण भित्र त पारिएको कहीँ कहीँ भेटिन्छ। त 18औं पुराण भित्र सन्तानको इच्छा गर्ने व्यक्तिहरूले अनुष्ठान गर्ने हुँदा यसमा पनि 16,000 श्लोकहरू भनौं यसमा हुने गर्छन्। जस्तै यो सन्तान उत्पत्ति, सन्तान गोपाल मन्त्र पनि यस भित्र जप्न लगाइन्छ र यो हरिकै वर्णन भएको हुनाले महाभारतको अन्तिम पर्व हरिवंश पर्व पनि हो। यसलाई हरिवंश पुराणको रूपले जानिने गरिन्छ। भविष्य पर्व पुराण पंच लक्षणका सर्ग प्रतिसर्गका अनुसार सृष्टिको उत्पत्ति, ब्रह्मस्वरूप, अवतार गणना, सांख्य तथा योगमाथि विचार राखिएको छ। स्मृति सामग्री तथा सांप्रदायिक विचारधाराहरू पनि यस पर्वमा अधिकांश रूपमा भेटिन्छन्। विष्णु पर्वमा नृत्य र अभिनय सम्बन्धी सामग्री पनि भेटिने गर्छ। यो भयो हरिवंश पुराण भयो। अब यो पुराण पनि सादगी प्राप्त गर्ने, सद्गति प्राप्त गर्ने, सन्तान उत्पत्तिको एउटा कामना पूर्ति गर्ने आदि इत्यादिका रूपमा पाइने गर्छ। अब कुर्म पुराणको 17,000 श्लोकहरू छन्। महापुराणहरूको सूचीमा 15औं पुराणको रूपमा यसको गिन्ती आउने भएकोले भगवान विष्णुले कुर्मावतार धारण गरेर यो पुराण राजा इन्द्रद्युम्नलाई सुनाएका थिए भन्ने
पौराणिक कथाहरूबाट पनि हामी थाहा पाउने गर्छौँ। समुद्र मन्थनको समयमा इन्द्रादी देवताहरू तथा नारदादी ऋषिगणलाई पनि सुनाएको हुनाले यो पुराण सबैभन्दा श्रेष्ठतम पुराण भन्ने गरिन्छ। त तेस्रो पल्ट नैमिषारण्यको 12 वर्षीय महासत्रको अवसरमा रोमहर्षण सुदद्वारा यस पुराणलाई 88,000 ऋषिहरू कहाँ सुनाउन पुगेका हुनाले भगवान कुर्मद्वारा कथित भएकै कारण यस पुराणको नाम कुर्म विख्यापित हुन पुग्यो। 17,000 श्लोकहरूको यो पुराण राजा इन्द्रधुम्नलाई दिएकोमा विष्णु र शिवको अभिन्नता यहाँ देखाउन खोजिएको छ। पार्वतीका 8 सहस्र नाम पनि यहाँ देखाइएका छन्। काशी अनि प्रयाग क्षेत्रको महात्म्य, ईश्वर गीता, व्यास गीता आदि पनि यसमा समाविष्ट छन्। यद्यपि कुर्म पुराण एक वैष्णव प्रधान पुराण हो तापनि शैव तथा शाक्त मतको पनि विशेष चर्चा रहन्छ। यस पुराणमा सबैभन्दा 5 प्रमुख लक्षणों सर्ग, प्रतिसर्ग, वंश, मनवन्तर, वंशानुचरितको क्रमबद्धता र विशेष विवेचना भेटिने गर्छ। र ती 17,000 श्लोकलाई हेर्नुपर्दा सर्ग, प्रतिसर्ग, वंश, मनवन्तर, वंशानुचरित क्रमलाई क्रमबद्ध तथा विस्तृत विवेचनाकै विषय मानिएको भएकै कारण यसमा अध्यात्म ज्ञान सम्बन्धी पनि कलिकालको धर्म र सदाचार सम्बन्धमा पनि प्रकाश पारिएको पाउँछौँ। अब कथासार हेर्दा रोमहर्षण सूत तथा शौनकादि ऋषिहरूको संवादका रूपमा आरम्भ हुने यस पुराणमा सर्वप्रथम सूतजीले पुराण लक्षण एवं 18 महापुराण तथा उपपुराणका नामको पाणी ग्रहण गर्दै भगवानका कुर्मावतारको कथा सरस रूपले गरेका हुन्छन्। कुर्मावतारका प्रसङ्गमा लक्ष्मीको उत्पत्ति र महात्म्य, लक्ष्मी तथा इन्द्रधुम्नको वृत्तान्त, इन्द्रधुम्नद्वारा भगवान विष्णुको स्तुति, वर्णाश्रम र तिनको कर्तव्य पालन, परब्रह्म स्वरूप शिव तत्त्वको ज्ञान आदि कुराहरू यसमा वर्णन छ। सृष्टि वर्णन, कल्प, मनवन्तरण, युगहरूको काल सापेक्ष, वराहावतारको कथा, शिव पार्वती चरित्र, युग शास्त्र, वामन अवतारको कथा, सूर्य चन्द्र वंशी वर्णन, अनसुयाको सन्तति वर्णन तथा यदुवंशको वर्णन, भगवान श्री कृष्णका मंगलमय चरित्रको सुन्दर निरूपण गरिएको छ। यसका अतिरिक्त कृष्णद्वारा शिवको तपस्या तथा उनको कृपाले साम्ब नामक पुत्रको प्राप्ति, लिङ्ग महात्म्य, 4 युगको स्वभाव तथा युग धर्म वर्णन पनि यसमा छ। मोक्ष वर्णन सँगसँगै विभिन्न साधन संग्रहको वर्णन पनि, तीर्थ महात्म्य, विष्णु महात्म्य, वैवस्वत मन्त्र 28, द्वापर युगको 28, व्यासको यसरी युग सम्मित कुराहरू पनि र अवतार वर्णन पनि यसमा हामी पाउने गर्छौँ। त्यसैले मनवन्तरको नामले र ईश्वर गताब्दी कुर्म पुराणको कालधर्मी युगको हिसाबले यसलाई हामी हिन्दू धर्मको मुख्य भनौँ अवतारी पुराण मान्ने गर्दछौँ र पारायण पनि अद्भुत ढङ्गले भनौँ समुद्र मन्थनको क्रममा पनि इन्द्रादी देवताहरूलाई पनि
यो पुराण सुनाउनु भएको थियो। अनि नारद आदि ऋषिगणलाई पनि यो सुनाइएको अवस्था हो। नैमिषारण्य 12 वर्षीय महासत्रको अवसरमा रोमहर्षण सूतद्वारा यस पुराणलाई 88,000 ऋषि मार्फत सुनाइएको बुझिन्छ। त्यसपछि भगवान कुर्मले यस पुराणको नाम कुर्म पुराण भनेर भगवान विष्णुले आफ्नो स्वरूपलाई र इन्द्रधुम्नलाई यो कुर्म स्वरूप हो भनेर बताउनु भएको थियो। र विष्णु र शिवको अभिन्न अङ्गका रूपमा पनि यस पुराणमा पाउने गर्छौँ। र पार्वतीका 8 सहस्र नाम पनि यहाँ उल्लेख हुनुका साथै विभिन्न तीर्थस्थलको महात्म्य, ईश्वर गीता, व्यास गीता आदि कृतिहरू पनि, श्रुतिहरू पनि भनौँ यसमा सामेल छन्। त्यही भएर कुर्म पुराण वैष्णव पुराण भए पनि यसमा शैव तथा शाक्तहरूले पनि उत्तिकै महात्म्यका साथ पुराण मान्ने गरिन्छन्। यस पुराणमा 5 प्रमुख लक्षण माथि नै भनिहाल्यौं। यसको क्रमशः संक्षिप्त कथा हेर्नु पर्दा रोमहर्षण सूत तथा शौनकादि ऋषिहरूको संवाद मार्फत यो आरम्भ भएको पाइन्छ। सर्वप्रथम सूतजीले पुराण लक्षण एवं 18 महापुराण तथा उपपुराणको नामको परिगणना गर्दै भगवान कुर्म अवतारको पनि रहस्यपूर्ण तरिकाले व्यवस्थापन गरेको, विधान गरेको पाइन्छ। कुर्म अवतारका प्रसङ्गमा लक्ष्मी उत्पत्ति, महात्म्य, लक्ष्मी इन्द्रधुम्नको वृत्तान्त, इन्द्रधुम्नद्वारा विष्णुको स्तुति, वर्णाश्रम व्यवस्था, तिनका कर्तव्यहरू र परब्रह्मको रूपमा शिवको प्रतीकलाई पनि कुर्म अवतारका रूपमा झल्काइएको पाउने गर्छौँ। र सुवृष्टि वर्णन, कल्प, मनवन्तर, युगहरूको काल गणना, वराह अवतारको कथा, शिव पार्वती चरित्र, योग शास्त्र, वामन अवतारको कथा, सूर्य चन्द्र वंश वर्णन, अनुसुयाको सन्तति वर्णन र यदुवंशका वर्णनमा भगवान श्री कृष्णका मंगलमय चरित्रको सुन्दर निरूपण, प्रीतम निरूपण पनि भएको यसमा भेटिने गर्छ। त शिवको तपस्या तथा उनको कृपाले शाम्ब नामक पुत्रको प्राप्ति भएको, लिङ्ग महात्म्य, 4 युगको स्वभाव तथा युग धर्म वर्णन, मोक्षका साधन, ग्रह नक्षत्रको वर्णन, तीर्थ महात्म्य, विष्णु महात्म्य, वैष्णव वैवस्वत मनवन्तरका 28 द्वापर युगको 28 व्यासको उल्लेख, यो शक्ति सँगसँगै एकता युक्त पुराणका रूपमा मान्ने गर्छौँ। शिवमा परमैक्यको सुन्दर प्रतिपादन पनि कुर्म पुराणमा छ। हामीले विभिन्न 12 ज्योतिर्लिङ्ग भनेर 12 ज्योतिर्लिङ्गको बारेमा सदैव वर्णन विहित गरेको पाउने गर्छौँ। र शिवको एकदम तेजस रूप विष्णु र ब्रह्माको भन्दा पनि बढी हुन पुगेको सृष्टि संहारलाई पनि अन्तिम रूप दिने र अन्तिम पालन क्रमलाई पनि संहार गर्ने रूप शैव रूप भएको हुनाले 18 पुराणमा भगवान महेश्वरको महामहिमाको बखान पनि यसमा पाइने गरिन्छ। ज्योतिर्हरूको कथा, ईशान कल्पका वृत्तान्त, सर्ग विसर्ग आदि लक्षणहरू पनि सब यहाँ बहुवर्णित छन्। यो भगवान शिवको महिमा बखान मात्र नभएर 11,000
श्लोकले एकदम भरिएको यो पुराण सबै पुराणमा श्रेष्ठ भनिन्छ। वेद व्यास कृत यस पुराणलाई पहिलो योग फेरि कल्प विषयमा बढी बताइएको छ, किन रूप भगवान महेश्वर महीधरमा छ भनेर यो शिवलिङ्ग शङ्करको ज्योति रूप चिन्मय शक्तिको रूप हो भनेर सच्चिदानन्द परब्रह्म परम पद स्वरूप छ। त्यसैले यसमा उद्धवका विषयमा सृष्टिका कल्याणका खातिर अनि ज्योतिद्वारा जो ज्योतिर्लिङ्गद्वारा प्रकट भएर बस्न ब्रह्मा विष्णु शैवहरू अनादि शक्तिलाई पनि आश्चर्यमा पार्ने खालको यसको घटनाक्रम र वर्णन छ। त्यति घटनाक्रम र वर्णन मात्र होइन, यसको वर्णनात्मक स्वरूप त महात्म्ययुक्त छ नै। पुराणको वर्ण्य विषयको पनि प्रधान अङ्ग त्यही शिवलिङ्ग नै हामी पाउने गर्छौँ। मुक्ति प्रदान गर्ने कर्ता, ध्राता, धाता र सेवार्थकहरूलाई छिटै खुसी भएर वरदान दिने हुनाले भगवान सूर्यनारायणकै जस्तै आशुतोष भनेर नै जो ब्रह्मको शरीर छ त्यसको प्रकाशन पनि त्यही भित्र छ र विष्णुको जुन पालन छ त्यसको प्रकाशन पनि त्यही भित्र नै छ। ब्रह्म स्थूल सूक्ष्म अनि परात्म परक स्वरूप छ भनेर पनि त्यो सूक्ष्म बृहत वर्णन पाउँछौँ। ऋग साम यजुर अथर्व यिनीहरूमा पनि क्रमशः मुख जिब्रो ग्रीवा हृदय सबै त्यसैमा समाहित छन् भनेर भनिएको छ। सत्व रज तमका आश्रयमा आकारगत विष्णु अनि सृष्टिगत ब्रह्म र संहारक महेशका रूपमा पनि व्याप्त छन्। त्यसैले महाईश्वर महेश्वर भनिएको छ। ब्रह्माजीले ईशा कल्पमा लिङ्ग पुराणको रचना गरेर मूलत 100 करोड श्लोकहरू ग्रन्थादि सुनाएर व्यासजीलाई संक्षिप्त रूपमा अघि सार भनेर यो 18 पुराणहरू पनि यसैमा गाभिएका हुन् र त्यसैले अब यी 18 पुराणहरूको जो अथवा अर्बौं संख्यालाई 4 खण्ड गरेर जो यसमा विभक्ति देखाइएको छ त्यो विभाजनले यो कति श्रेष्ठ पुराण छ भन्ने कुरा स्वयं बुझिन्छ। त सृष्टिको प्रधानिक एवं वैकृतिक रचना भित्र यो अदृश्य शिवदृश्य प्रपञ्च र उनका अवयवहरूलाई प्रकृतिसँग साक्षात्कार गराएर यो गन्ध शब्द स्पर्श घ्राण आदिबाट निर्गुण सगुण ध्रुव सत्य असत्य सम्पूर्णको यसै भित्र वर्णित छ। शिवबाट ज्ञानेन्द्रिय पञ्चकर्मेन्द्रिय पञ्चमहाभूत मन स्थूल सूक्ष्म जगत उत्पन्न हुन्छ र यसैको मायाबाट व्याप्त रहन्छ र पछि व्याप्त त्रिदेवकै उद्गमका रूपमा संहार फेरि त्यही रूपमा शिवले गर्नुहुन्छ र यी 20 स्वरूप भएका जो शिव सम्प्रदाय अथवा शैव सम्प्रदायहरू जो छन् त्यो यसै शिवको शौर्य रूपको तेजस रूपको प्रतीक हो, जो प्रकृति रचनासँग रचित अवस्था हामी पाउने गर्छौँ। र यसो भएको हुनाले विश्वलाई धारण गर्न परमात्माले यो आफू महासर्जक भएर
विश्वको रक्षा गरेको पनि। त्यसैले हामी शिवलाई सबै शाक्त देवताका महादेव भनेर भन्ने गर्छौँ। र यी प्रधान गुणहरूबाट मान्छेमा कति अहङ्कार निरहङ्कार हुन्छ र निरहङ्कार हुँदा शिव खुसी हुनुहुन्छ, अहङ्कार हुँदा शिव आफ्ना रूप रस गन्ध स्पर्श तन्मात्राबाट सबैलाई एकदम नाश मार्गतिर धकेलिदिन्छन्। र आकाश शब्द वर्गबाट पनि महाआकाश, महाब्रह्माण्ड, महागन्ध, महास्पर्श देखाएर बल्ल पृथ्वीको उत्पत्ति र पृथ्वीलाई लय गराउने यिनको अवस्थिति छ। त्यसैले यी अग्निमा पनि यिनको विशिष्ट स्थान हुने गर्छ। अग्निलाई रिसाएर पनि अब यिनले भस्म गरेको, कामदेवलाई पनि रिसाएर भस्म गरेका कथावस्तुहरू पनि। 10 गुणा वायुलाई 10 गुणा आकाशलाई यस किसिमले 10 गुणा ब्रह्माण्डलाई 10 गुणा महाब्रह्माण्डले आकर्षित गरेका कुराहरू पाउँछौँ भने ब्रह्माको 1 दिन र 1 रात प्राथमिक रचनाको समय सृष्टि हुने गर्दछ र रातमा प्रलय हुने गर्दछ। दिनमा विश्वदेव समस्त प्रजापति ऋषिगण स्थिर रहने गतिविधि पनि यहाँ देखिएको छ। रातिमा सबै प्रलय रूपमा जाने कुरा पनि देखाइएको छ। ब्रह्मको 1 दिन कल्प छ र त्यसै प्रकार रात्रि पनि 1 कल्प छ। 1000 बार चतुर्युग र 14 भुवनहरू पनि यसै भित्र छन्। सूर्यका अवशेषहरू र सूर्यका दृष्टिहरू पनि यिनै भित्र समाहित छन् भनेर यो भनिएको हामी पाउने गर्छौँ। अब ब्रह्माका उत्तरायण सूर्यको अवस्थिति र दक्षिणायन अवस्थिति दिन र दक्षिणायन सूर्यको अवस्थिति रात हुन्छ भनेर पनि यी दिन रातका क्रमको पनि बेली विस्तार पाउने गर्छौँ। 30 वर्षको 1 दिव्य वर्ष भनिएकै कारणले गर्दा 3 महिना मनुष्यहरूका 100 महिना बराबर हुन्छन् उनका। यानि भगवान स्रष्टा ब्रह्मादेवका जुन 3 महिना हुन् उनीहरूका जीवनका 100 महिना हुने गर्छन्। 360 महिनाहरू देवताको 1 वर्ष मात्र हुने गर्छ। 3100 मानव वर्षहरूको सप्तर्षिहरूको 1 वर्ष मानेका छन्। सतयुग 40,000 दिव्य वर्षहरूको अवस्थिति 80,000 दिव्य वर्ष हुने गर्दछन्। त्यस्तै अब द्वापर युगको पनि 20,000 दिव्य वर्षको र कली युग 60,000 दिव्य वर्षको भनिएको छ। यस प्रकार 1000 चतुर्युगहरूको 1 कल्प मानिएको छ। कल्पान्तमा प्रलयका समय महालोक जनलोकमा गएर बस्छन्। ब्रह्माका 8000 वर्षको ब्रह्मयुग छ। 1000 दिनको युग कल्प हुन्छ जसमा देवताहरूको उत्पत्ति हुने गर्छ। विकार र कारण प्रदत्त भइदिँदा सबै लीन हुन्छन्। फेरि शिवको आज्ञाबाट सम्पूर्ण विकारको संहार भएर अझ गुणहरूको र उत्पत्ति क्रमको एउटा सचेत स्वरूप भेटिन्छ। यसरी भेटिँदै लय हुँदै यी विभिन्न भूल भुव मह स्वर्ग जन तप यी
जति लोकहरू छन् ती जड चेतनको आधारमा लय र उत्पत्ति कारण बन्दछन् र यसरी शून्य भित्रै सारा हराउँछन्। शून्यबाट नै साराको शतकीय आबादी प्रस्फुटित हुन्छ। त बराह रूपबाट पृथ्वीको उद्धार गरेर नदी सागर पूर्ववत स्थिर गर्छन् भनेर कुर्म र बराह रूपको पनि व्यवस्थापन भएको पाइन्छ र पृथ्वीलाई संयमित पारेर समतल भएर लोकहरूलाई इच्छा सिद्धि पुरा गर्नुको लागि लोकहरूको जीवन वृत्तिलाई अपार तुल्याइएको हामी पाउने गर्दछौँ। त यो हो कुर्म तथा बराह रूपको एक अवस्थिति। अब आउँछ मार्कण्डेय पुराण। अब मार्कण्डेय पुराणमा त अब संख्याको हिसाबले त भनौँ मार्कण्डेय पुराणमा संख्याको हिसाबले त अब थोरै 9000 श्लोकहरू विद्यमान छन्। त ती 9000 श्लोकहरूको देवी महात्म्य र शक्तिको वर्णन अथवा शाक्त वर्णन पनि यही मार्कण्डेय पुराणमा भेटिन्छ। यो प्राचीनतम पुराणहरू मध्येको सबैभन्दा पुरानो पुराण पनि भन्ने गरिन्छ, किनभने मार्कण्डेय ऋषिले यसलाई यसलाई अब कौशिकलाई सुनाएकै कारणले गर्दा यो ऋषि प्रदत्त पुराण र शक्तिको आर्जन गर्ने पुराणका रूपमा हामी विहित भएको पाइन्छौँ। अनि यसमा ऋग्वेदकै जस्तो अग्नि, इन्द्र, सूर्य आदि देवताहरूमाथि विवेचन भएको पाउँछौँ। गृहस्थाश्रम, दिनचर्या, नित्य नैमित्य कर्म आदि नित्रको पुण्यमय कथा, राजा अभिक्षितको चरित्र, यी जम्मै व्रतको वर्णन र इक्ष्वाकु चरित्र, नल चरित्र, रामचन्द्र कथा, कुश वंशको वर्णन, सोम वंशको वर्णन, पुरुरुवाको कथा, मार्कण्डेय पुराण जो छ यो देवीका विशिष्ट वैशिष्ट्य लगायत दुर्गा सप्तशती, नवाह पाठ यी जम्मै यसभित्र पर्छन्। अब यो त भयो यी अघिल्तिरका पुराणहरूको इतिवृत्ति छोटकरीमा। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् जनः इत्यहम्। धन्यवाद।